नमस्ते। नेपाल आजको यस नियमित स्तम्भ रिबुटमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब नयाँ आइराख्नुभएका किशोर किशोरी तथा बालबालिकाहरूले जुन किसिमको शिक्षा, दीक्षा, वातावरण हामीबाट पाइराख्नु भएको छ, के त्यो अझ प्रभावकारी बन्न सक्छ? के हाम्रो जिम्मेवारी अझ बढी छ भन्ने सवालमा रहेर हामी यस कार्यक्रममा विभिन्न शीर्षकमा विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्ने गर्छौँ। आज म अत्यन्तै उत्साहित छु। मसँग हुनुहुन्छ हाम्री आफ्नै म यस कारण बनिरहेको छु, यहाँहरूले हेर्ने बित्तिकै थाहा पाउनुहुन्छ। नेपालमा 15 वर्षदेखि बसिराख्नु भएकी, भारतमा जन्मिनु भएकी, तर नेपालको बारेमा हामीभन्दा धेरै बढी ज्ञान बटुलिसक्नु भएकी एक सेलिब्रिटी, एक इन्टरनेसनल सफ्ट स्किल्स कर्पोरेट ट्रेनर, जसलाई हामी मानवीय सिप कोच पनि भन्न सक्छौँ। कम्युनिकेसन, फोटोग्राफी उहाँको प्यासन छ। आउनुहोस् उहाँसँग आज हामी करियर, मोटिभेसन जस्ता शीर्षकहरूमा छलफल गरौँ। मानसी अग्रवालज्यू, यहाँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू, धन्यवाद, थ्याङ्क यू। आरामै हुनुहुन्छ? एब्सोल्युटली। हजुरलाई ठिक छ सन्चै? एकदम ठिक छ। यहाँले जुन नेपालको बारेमा केही राम्रो राम्रो कल्चरल अनि भूगोल, जियोग्राफीको कुरालाई पनि लिएर भिडियोहरू बनाउनु भएको छ, धेरै फेमस भाइरल बन्नुभएको छ। यो उत्प्रेरणा यहाँलाई कसरी आयो? मलाई यो जान्न मन लाग्यो सुरुमै। हजुर, एक्चुअली कुमारजी हेर्दाखेरि मेरो कहिले नै उद्देश्य थिएन म नेपालको बारेमा भिडियो यस्तो बनाउँछु। तर लकडाउनमा, लास्ट इयर लकडाउन हुँदाखेरि मलाई एकदम फ्रस्ट्रेसन जस्तो लागिरहेको थियो, किनकि 13 वर्षदेखि म आफ्नो साथीहरूलाई सबैलाई भनिरहेको थिएँ, आउनु नेपाल आउनु, कति राम्रो छ, वेदर कति राम्रो छ। अनि काठमाडौँ, बिकज आइ एम फ्रम अ भेरी भेरी कर्पोरेट खालको त्यस्तो सिटीमा छु कि म हुर्केको होइन। अनि मलाई काठमाडौँ यति मन पर्यो, सो मैले आफ्नो साथीहरूलाई धेरै वर्षसम्म भनिरहेको थिएँ, आउनु काठमाडौँ आउनु, हेर्नुपर्छ। तर कोही पनि आएन। उहाँहरू आइदिने, तपाईँ निराश हुनुभयो? एकदमै। अनि लास्ट इयर मैले भिडियो बनाउन सिकिरहेको थिएँ। अनि मैले भिडियो बनाइरहेको थिएँ डिफ्रेन्ट छुट्टै छुट्टै खालको टपिक्सहरूमा। अनि एक दिन के मनमा आयो, ल साथीहरूलाई जिस्काउनको लागि पनि अनि अलि त्यो सार्कास्टिक तरिकाले भन्नको लागि पनि मैले पाटनमा गएर बिहान 5 बजे उठेर स्क्रिप्ट लेखेर 8 बजेसम्म मैले सुट गरेर फर्की पनि सकेको थिएँ। मात्र यतिकै गएर एउटा भिडियो बनाएँ। साँच्चीको मलाई थाहा थिएन त्यो भिडियो यति धेरै ठुलो हुन्छ, यति भाइरल हुन्छ। आजको बेलामा मेरो विचारमा 50 लाखभन्दा बेसी मान्छेले हेरिसक्नु भएको छ। अनि त्यो भिडियो पछि धेरैजनाले मलाई फोन गर्नुभयो, दिजु अझ बनाउनु, भाउजू अझ बनाउनु, होइन। हामीलाई पनि अब एकदम मन पर्यो हजुरको बोल्ने तरिका, हजुरको त्यो एउटा जुन प्यासन छ नेपालको बारेमा, एउटा जुन रिसर्चको मेरो बेस पनि थियो। अनि त्यसपछि बिस्तारै बिस्तारै मैले अझ भिडियो बनाउन थालेँ। मैले कीर्तिपुर, भक्तपुर, बसन्तपुर अनि त्यसपछि बाहिर गएर खप्तर, जनकपुर सबैको बारेमा भिडियो बनाएको। प्यासन थियो, तर भिडियो बनाउने कहिले नै सोचेको थिएन। तर साथीहरूको लागि बनाएको एउटा भिडियो भाइरल भएपछि त्यो एउटा अप्सन जस्तो लाग्न थाल्यो। त्यसबाट अरू नयाँ सुरुवात भयो। हो, एक तरिकाले हो। तपाईँको जुन पेसा छ नि, अलिकति फ्रिल्यान्स किसिमको देखिन्छ। तपाईँ कुनै एउटा निश्चित व्यवसाय अथवा बिजनेस अथवा रोजगार गर्नुहुन्न, होइन। तपाईँ फोटोग्राफीमा पनि एकदमै प्रोफेसनलै हुनुहुन्छ, मैले देखेको छु। अहिले भिडियोमा आउनुभएको छ, नेपालको बारेमा देखाइराख्नु भएको छ। फेरि ट्रेनिङ, कर्पोरेट ट्रेनिङमा यो कोचिङ सेमिनारहरू दिनेहरूमा यहाँहरूको एकदमै राम्रो देखिन्छ। सो तपाईँको पेसालाई कसरी डिफाइन गर्ने? के हो तपाईँको पेसा? I think of myself as a corporate trainer. मलाई सोद्धाखेरि in my head I am a corporate trainer. I am somebody, मलाई अब मान्छेहरूसँग कुरा गर्न, उहाँहरूलाई ट्रेनिङ दिन, उहाँहरूलाई कम्युनिकेसन कसरी गर्नु पर्यो, उहाँहरूलाई प्रेरणा दिन, यो सबै कुरा एकदमै मनपर्छ मलाई। सो इफ यु आस्क मी वाट आई डु, आई थिङ्क आइ एम अ कर्पोरेट ट्रेनर। मलाई त्यो आइडेन्टिफाई सबभन्दा बेसी हुन्छ। तर कर्पोरेट ट्रेनर हुँदा नै मैले कन्टेन्ट जुन बनाउन थालेँ अनलाइनको लागि, त्यो कन्टेन्ट पनि लाइक नेपालको बारेमा भयो अथवा मेरो मोटिभेसनल भिडियोजहरू पनि कहिलेकाहीँ बनाउँछु, त्यो सबै पनि यति राम्रो भइरहेछ। अब त्यो एउटा ट्याग पनि मसँग एसोसिएटेड भएको छ। तर इन माई हेड इफ यु आस्क मी, राति मलाई यसरी सोद्धाखेरि आई विल टेल यु आइ एम अ कर्पोरेट ट्रेनर। सो म धेरै कम्पनीजहरूमा, ब्याङ्कहरूमा, धेरै अर्गनाइजेसन्समा, इभन कहिलेकाहीँ कलेजहरूमा पनि ट्रेनिङ दिन्छु। यहाँले विदेशमा पनि अन्तर्राष्ट्रिय स्तरमा ट्रेनिङहरू गर्नुभएको छ। हजुर। ट्रेनिङको तपाईँको कर्पोरेट ट्रेनिङमा हजुर प्राय शीर्षकहरू, कन्टेन्टहरू कस्तो हुन्छ? सो मेरो
स्पेशलाइजेसन अथवा मेरो मेन एरिया अफ इन्ट्रेस्ट वुड बी कम्युनिकेसन स्किल्स. कसरी कुरा गर्ने, मान्छेहरूको अगाडि उभिएर कसरी बोल्ने, अथवा इन्टरभ्यूमा जाँदाखेरि कसरी इन्टरभ्यूमा आफ्नो प्रेजेन्टेसन कसरी दिने, हाउ टु एक्सप्रेस योर सेल्फ इन्टरभ्यूमा. एक्सप्रेस टु इम्प्रेस. Hopefully in an interview, yes. So how basically you are able to आफ्नो authentic voice लाई अगाडि कसरी राख्ने, that is really what I train people on. So customer service पनि एक तरिकाले त्यसमै आउँछ because communication को एउटा पार्ट हो. Public speaking पनि, PowerPoint presentation पनि कसरी बनाउने, sales पनि अलिअलि, but I'm not a specialized sales trainer. तर public speaking, storytelling, these things. अनि यसमा के हुन्छ, मैले अहिले हेरिरहेको छु, it is not just companies who are coming. A lot of people who want to, let's say, appear for कुनै इलेक्सन भइरहेछ, कुनै क्लबको इलेक्सन भयो, अथवा अहिले मिस युनिभर्समा जुन हाम्रो जुन रिप्रेजेन्टेटिभ जुन नेपालबाट एम्बेसेडर मिस युनिभर्समा जान लागेको हो, अंशिका शर्मा भनेर, उहाँलाई पनि म ट्रेन गरिरहेको छु. सो एकदमै छुट्टै छुट्टै फिल्ड्सबाट पनि मान्छेहरूले रेकग्नाइज गरिसक्यो द्याट कम्युनिकेसन स्किल्स एकदमै इम्पोर्टेन्ट छ. हामीलाई कसरी आफ्नो भावहरूलाई प्रकट गर्ने, कसरी बुझाउने अर्कोलाई एकदमै इम्पोर्टेन्ट छ. त्यो भएर धेरैजना आउनु भएको छ कि यो सिक्नको लागि. तपाईँले यसरी ट्रेनिङहरू दिँदाखेरि कुन उद्देश्य पुरा भयो त यसले? मान्छेले आफूमा जे छ चाहिने भन्दा बढी इम्प्रेस गर्नु पनि राम्रो हुँदैन होला, राइट? हैन, अरूभन्दा आफू बेटर छु भनेर देखाउनु पर्ने होला. उद्देश्य चाहिँ भित्री तहमा गएर हेर्दाखेरि कुन उद्देश्य यसले पुरा गर्छ होला? टु मेक पिपल फिल मोर कन्फिडेन्ट. आई थिङ्क सबैमा केही न केही छ. You are very good at, let's say, education, understanding children, बच्चाहरूसँग कसरी काम गर्ने, राइट? तर आज तपाईँ यहाँ किन हुनुहुन्छ? बिकज मलाई पनि थाहा छ, हजुरलाई पनि थाहा छ, यु आर कन्फिडेन्ट, तपाईँ आफ्नो कुरालाई अगाडि राख्न सक्नुहुन्छ. मेरो उद्देश्य त्यही हो. मलाई थाहा छ कम्युनिकेसनमा practice plus technical knowledge bhayepachi, how to say it, how to actually be able to express yourself, how to throw your voice, what is pitch, what is tone, what is storytelling, how do you hook somebody into a conversation. यो सबै कुराको knowledge भएपछि त्यसलाई practically apply गरेपछि मान्छेमा एउटा खालको confidence चाहिँ आउँछ. अनि त्यो confidence चाहिँ सबैमा आओस्, सबैमा त्यति कन्फिडेन्स होस्, म पनि आफ्नो कुरा अगाडि राख्न सक्छु, म पनि मान्छेलाई इम्प्रेस गर्न सक्छु, म पनि कन्फिडेन्टली स्टेजमा उभिएर पनि कुरा गर्न सक्छु. त्यो चाहिँ मेरो एम हो खास चाहिँ. तर अब एउटा अर्को नयाँ कुरा पनि आइरहेछ. मेनी पिपल आर सेइङ मलाई पनि भिडियो बनाउने इच्छा छ. भिडियो कसरी बनाउने त, क्यामेरामा कसरी हेरेर बोल्ने, त्यो पनि मेरो विचारमा बढ्दै जान्छ. किनकि द वर्ल्ड इज बिकमिङ स्मलर. सोसियल मिडिया, सामाजिक सञ्जालबाट हामी एकअर्कासँग जहाँ पनि बसेर कुरा गर्न सक्छौँ. भिडियो एउटा आउने दिनमा ठुलो मिडियम हुन्छ. अनि त्यतिखेर इट्स गोइङ टु बी इभन मोर इम्पोर्टेन्ट टु नो हाउ टु फेस अ क्यामेरा. सो अगेन द्याट्स समथिङ आइ एम अल्सो वर्किङ अन विथ अ फ्यु पिपल नाउ. यहाँले अहिले भर्खरै फ्युचर कता गइरहेको छ पनि भन्नुभयो. सँगसँगै चाहिँ टेक्निकहरू हो कम्युनिकेसनमा आफू आउँदाखेरि कन्फिडेन्टली प्रेजेन्ट गर्ने, हजुर, टेक्निकहरू पनि सिकाउने भन्नुभयो होइन. सँगसँगै यो जुन इमोसन छ नि, राइट, मलाई ठुलो भन्दाखेरि हात यसो गर्नुपर्छ, सानो भन्दा हात यसो गर्नुपर्छ, थाहा छ. राइट. स्याड कुरा भन्दाखेरि अलि फेसलाई स्याडनेस ल्याउनुपर्छ, ह्याप्पी गर्दाखेरि होइन स्माइल गरेर भन्नुपर्छ, यो पनि थाहा छ. तर यो इमोसनबाट आउने हो नि होइन कन्फिडेन्स. इमोसनलाई पनि नर्चर ट्रेन गर्न सकिन्छ, कोसिस छ तपाईँको यसमा? इमोसनलाई नर्चर त गर्न सकिँदैन. वी फिल द्याट इमोसन इनसाइड अस. तर इमोसनलाई कसरी एक्सप्रेस गर्ने, त्यो कन्फिडेन्स अनि कुन इमोसनलाई, लाइक हजुरलाई थाहा छ बिकज आई नो युर अ भेरी गुड स्पिकर होइन. सो मलाई थाहा छ द्याट कुमारजी विल बी एबल टु गेट द राइट इमोसन आउट वेन ही स्पिक्स. तर सबैजनालाई त्यो नेचुरली आउँदैन. कतिजना हुन्छ इमोसन फिल गरिरहेको हुन्छ तर कुनै कारणले अडियन्स र आफ्नो बिचमा एउटा भित्ता जस्तो हुन्छ क्या. सो टु बी एबल टु ब्रेक द्याट, टु बी एबल टु सेयर यो इमोसन्स, टु बी एबल टु आफ्नो स्टोरीलाई, आफ्नो कहानीलाई एउटा अथेन्टिक तरिकाले सेयर गर्न सक्ने, त्यो चाहिँ सिकाउनुपर्छ. सो कतिचोटि त्यो इमोसनलाई चाहिँ कसरी एक्सप्रेस गर्ने भन्दा, त्यो इमोसनलाई कसरी फिल गर्ने भन्दा, इमोसनलाई कसरी एक्सप्रेस गर्ने, त्यो चाहिँ अलिअलि ट्रेनिङ गर्नुपर्छ. हो. ओके, नाइस टु हियर द्याट. हामी यो कार्यक्रममा चाहिँ प्राय जति पनि हाम्रो कुराहरू हुन्छ त्यसलाई विद्यार्थी जीवनसँग, सिकाइसँग कनेक्ट गर्न कोसिस गरेको हुन्छौँ. तपाईँले भारतको कुनै ठाउँमा त्यो अहिले प्रश्न पार्नु होला, शिक्षा लिनुभयो मेरो विचारमा. हजुर. जुन स्कुलमा यहाँले शिक्षा लिनुभयो त्यो शिक्षाले तपाईँलाई अहिलेको प्रोफेसन व्यतीत गर्नको लागि सहयोग गरेको छ जस्तो लाग्छ या त्यति सम्बन्ध छैन त्यसको? यसमा एउटा एकदम इन्ट्रेस्टिङ जस्तो कुरा छ होइन मेरो लाइफमा मैले हेरेको.
म चाहिँ पहिला त क्यालकाटामा क्लास 12सम्म पढिरहेको थिएँ। मेरो चाहिँ घर चाहिँ माइती चाहिँ क्यालकाटा हो। अनि त्यसपछि म सिम्बायोसिस कलेज पुणेमा इकोनोमिक्स पढिरहेको थिएँ। अनि क्यालकाटामा पढ्दाखेरि स्कुलमा पढ्दाखेरि आई वाज अ भेरी गुड स्टुडेन्ट। आई वाज स्टुडेन्ट पनि राम्रो थिएँ। अनि एक्स्ट्रा करिकुलर्समा स्विमिङमा पनि आई वाज भेरी गुड। हाम्रो कल्चरल क्लब थियो दृष्टि भनेर, त्यसको पनि म प्रेसिडेन्ट थिएँ। म प्रिफेक्ट पनि थिएँ। सो आई वाज अलराउन्डर जस्तै भन्न सक्यौँ होइन। तर इन्ट्रेस्टिङ कुरा यो छ, कलेजमा पढ्दाखेरि म इकोनोमिक्स पढिरहेको थिएँ। अनि आई वाज अ गोल्ड मेडलिस्ट होइन। सेकेन्ड इयरमा मैले गोल्ड मेडल पाएको। अनि गोल्ड मेडल पनि यस्तो थियो, माइक्रो म्याक्रो दुई खालको हुन्छ जुन मेन स्ट्रिम्स। माइक्रो इकोनोमिक्समा मैले सेकेन्ड इयरमा 100/100 पाएँ। सो त्यो एउटा कन्फिडेन्स, ओभर कन्फिडेन्स जस्तो हुन्छ नि 100/100 पाएपछि। अनि 5-6 वर्ष अगाडिको कुरा थियो। म एउटा कलेजमा यहाँ ट्रेनिङ गरिरहेको थिएँ, कम्युनिकेसन स्किल। अनि म छिटो पुगेँ कि ट्रेनिङमा। मेरो बानी छ म जहिले नै 5 मिनट अगाडि पुग्छु। आज पनि हो। अनि म छिटो पुगेँ होइन। अनि छिटो पुग्दाखेरि त्यो माथि अडिटोरियममा एउटा क्विज भइरहेको थियो माइक्रो इकोनोमिक्सको। अनि मलाई थाहा पाएँ, ओ माइक्रो इकोनोमिक्स क्विज सबै आउँछ मलाई त होइन। मैले त्यो हलमा छिर्न बित्तिकै आई सेड लुक आई सिट हियर। अनि म त अब यो क्विजमा एकदमै सबै मलाई आउँछ, आइम लाइक द स्मार्ट वान हियर जस्तो लागिरहेको थियो। एकदम सुपर प्राइड जस्तो फिल गरेर, ओभर कन्फिडेन्स जस्तो फिल गरेर म भित्र छिरेँ। म त्यहाँ थिएँ कुमारजी, 15 मिनट जति होला त्यो क्विज। 12 क्वेसन्स वर आस्क्ड इन फ्रन्ट अफ मी। गेस गर्नु मलाई कतिको आन्सर थाहा थियो होला? यो धेरै समयपछिको कुरा हो। मेरो विचारमा 6वटा। हाफ। नट half of 12, half of 1. No, half of 1. 0.5 questions को। मलाई इकोनोमिक्सको नाम थाहा थियो, थियोरी के थियो त्यो पनि थाहा थिएन। मेमोरी त्यति कम हुँदो रहेछ। मेमोरी भन्दा पनि मैले के रियलाइज गरेँ, एउटा त त्यसको प्र्याक्टिकल एप्लिकेसन भएन, जति सिकेका थिएँ प्र्याक्टिकल एप्लिकेसन थिएन। सेकेन्डली इट वाज अबाउट लर्निङ थियोरिज, अन्डरस्ट्यान्डिङ थियोरिज एन्ड राइटिङ अन पेपर। त्यो लेखेपछि मैले पनि बिर्सिया थिएँ। सो मेरो त्यो जुन इकोनोमिक्सको डिग्री थियो अथवा मेरो जुन स्कुलको कलेजको एडुकेसन डिरेक्टली चाहिँ मलाई काम आएन होइन। डिरेक्टली मैले इकोनोमिक्समा जो पढेँ, जुन theory of scarcity and marginal utility and all of that, demand supply, that's the first one, right? सबैको नाम थाहा छ अलिअलि। अफ कोर्स आई रिमेम्बर, अहिले बुक्स हेर्दाखेरि याद सम्झिन्छु जस्तो छ। तर त्यो चाहिँ प्र्याक्टिकली मेरो लाइफमा अप्लाई भएन। तर वाट आई लर्न फ्रम स्कुल, हाउ टु लर्न, हाउ टु वर्क अन्डर स्ट्रेस। मेरो स्कुलमा बानी थियो कि स्ट्रेस दिने बच्चाहरूलाई। हामीलाई यति स्ट्रेस दिने, स्ट्रेस कस्तो खालको, भोलि स्विमिङ कम्पिटिसन पनि छ, भोलि म्याथ्स इक्जाम पनि छ। म स्विमिङ टिममा छु अनि म्याथ्स इक्जाम त कम्पल्सरी नै छ होइन। दुईटालाई कसरी ब्यालेन्स गर्ने, प्र्याक्टिस पनि केही छोड्न नपाउने। अनि बिचमा त्यो कल्चरल क्लबको भनिदिन्छ सानो एउटा 15 मिनटको मिटिङ पनि छ। अब सबै गर्नु पर्यो नि। सो हाम्रो स्कुलमा द्याट वाज अ ग्रेट थिङ। आई थिङ्क दे टट अस हाउ टु कम्पार्टमेन्टलाइज आफ्नो ब्रेनलाई। कसरी अहिले म म्याथ्स इक्जाममा छु, यहाँ 100% दिनुपर्छ, 10 मिनट पछि मिटिङमा जानुपर्छ, त्यहाँ प्रेसिडेन्ट छु, त्यहाँ के एजेन्डा छ त्यो पनि डिल गर्नुपर्छ। 2 घन्टा पनि स्विमिङमा मलाई त्यो पुलमा जम्प गरेर मलाई 2टा ल्याप पनि हान्नु पर्नेछ। तर त्यो एक तरिकाको स्ट्रेस पनि थियो। तर त्यतिखेर स्ट्रेस जस्तो लागेन, त्यतिखेर रमाइलो पनि भयो। 12 वर्ष त्यसरी नै गएको। तर आज सोच्दाखेरि द्याट एबिलिटी टु लर्न एन्ड द्याट एबिलिटी टु सर्ट अफ शिफ्ट गियर मेक्स मी on one hand an entrepreneur, on one hand a photographer, on one hand a corporate trainer, on one hand a corporate or a communications coach, on one hand a content creator. So त्यो जुन ability to wear many hats, धेरै खालको कुरा एक दिनमा गर्ने अथवा धेरै स्ट्रेस एक दिनमा लिने, त्यो जुन एउटा ability नै स्कुलबाट सिकिरहेको, त्यसले मलाई यो तरिकाले हेल्प गरिरहेछ। थियोरेटिकली त्यति धेरै त गरेको छैन होला। यहाँले जुन भन्नुभयो नि कन्टेन्ट जे सिक्नुभयो सब्जेक्ट वाइज, इकोनोमिक्सको त राम्रोसँग यहाँले इक्जाम्पलै प्रस्तुत गर्नुभयो होइन। कन्टेन्टले भन्दा पनि स्कुलको कल्चर इन्भाइरोमेन्टले चाहिँ यहाँलाई बढी सिकायो, लर्निङ हाउ टु लर्न धेरै। अनि मेरो स्कुलमा एब्सोल्युटली, अनि मेरो स्कुलमा होइन, हाम्रो स्कुल एकदमै त्यस्तो थियो कि मेरिट बेस्ड अनि गुड स्टुडेन्ट मात्र, इक्जाममा राम्रो हुनुपर्छ त्यसपछि भर्ना हुन्छ होइन। अनि कम्पिटिसन धेरै ठुलो थियो कि हाम्रो स्कुलमा। धेरै स्टुडेन्टहरू हुनुहुन्थ्यो? धेरै त भन्न मिल्दैन। मेरो क्लासमा 36 जति थियो, विच इज नट अ लट। तर 4 सेक्सन्स, 36 इन इच थियो। इन्टायर स्कुलमा त त्यसो भए 1400-1500 हो, त्योभन्दा बेसी नै थियो जस्तो छ। हो, तर त्यति नै 1500-1600 तिर होला। सो कम्पिटिसन एक तरिकाको थियो। तर त्यो पनि थियो कि तपाईँ जति लिन सक्नुहुन्छ लिनु
होइन टिचरहरू कहिले नि हामीलाई पुस गर्ने होइन बट वी युज टु चुज अनि मेरो ग्रुप पनि अहिले त्यस्तै थियो कि हामी सबैजना आजको दिनमा 2 साथी युएसमा डक्टर हुनुहुन्छ एकजना एडिटर अफ अ म्यागजिन सो सबै कोर ग्रुपको साथीहरू सो हाम्रो ग्रुपभित्र पनि कम्पिटिसन थियो वी वर बेस्ट फ्रेन्ड्स तर कम्पिटिसन जस्तो थियो कि आज ऊ फर्स्ट आउँछ कि म फर्स्ट उसको म्याथ्सको सो यु नो त्यस्तो पनि एउटा थियो तर द्याट कम्पिटिसन अगेन taught us how to deal with ourselves and with people. अनि त्यो एउटा इमोसनल इन्टेलिजेन्स पनि एक तरिकाले डेभलप गर्यो एउटा मेन्टल स्ट्रेन्थ पनि डेभलप भयो आई थिङ्क द्याट helped me, not Pythagoras theorem and not calculus at all. Oh my God, I got 0 on 36 in calculus. Delta and all. Oh my God, त्यो त भन्न बित्तिकै यस्तो हुने के म म्याथ्स क्लासमा लुकेर बस्थेँ लास्टमा क्लासको सबभन्दा टल केटीको पछाडि गएर यसरी म बस्थेँ म्याथ्समा इट डिड नट हेल्प मी रियली मेक सेन्स यो तपाईँको जुन ब्याकग्राउन्ड बताइराख्नु भएको छ पहिलेदेखि नै एकदम सेल्फ मोटिभेटेड कम्पिटेटिभ हुनुहुँदो रहेछ हुन त फ्यामिलीको पनि असर होला त्यो पनि अहिले हामी कुरा गरौँला यो जुन पेसा छ अहिले तपाईँ मल्टिपल ह्याट वेयर गरिराख्नु भएको छ यो पेसामा चाहिँ तपाईँ कसरी आउनुभयो नेपाल आइसकेपछि कहाँबाट के सुरु भयो त्यो भनिदिन सक्नुहुन्छ म कलेजमा थिएँ सेकेन्ड इयर सकाएर सेकेन्ड इयरको इक्जाम भएपछि मेरो बिहा भयो थर्ड इयर पनि गर्न पाएन थर्ड इयर डिस्टेन्स लर्निङबाट गरेर नेक्स्ट इयर गएर इक्जाम मात्र दिइरहेको मान्छे चाहिँ बिहा भएपछि चाहिँ यहाँ कलकत्ताबाट नेपाल काठमाडौँ आउनुभयो नो एक्चुली नट अरू हो के हो मेरो एङ्गेजमेन्ट कलकत्तामा फिक्स भयो काठमाडौँ आएँ सो आज आएँ भोलि बिहान बिहा भयो भोलि बेलुका बिहा भयो त्यस्तो भयो कि हो सो इट वाज लाइक रियली फास्ट होइन अनि यता आएपछि म सेकेन्ड इयर सकाएर यता आएको त्यसपछि थर्ड इयरको इक्जामको लागि फर्केर पुणे गएर इक्जाम लेखेर आएँ सो त्यतिखेर मलाई 2टा प्रब्लम थियो नेपालमा म कसैलाई चिन्दिनँ ओन्ली माई हस्बेन्ड ही वाज द ओन्ली वान आई एक्चुली न्यू इन द कन्ट्री होइन साथीहरू पनि कोही थिएन अनि नेपाली पनि मलाई त्यतिखेर एकदमै थाहा थिएन होइन नेपालीमा एउटा वर्ड पनि आउँदैन मलाई धेरैजनाले हेप्न पनि खोजे होइन धेरै मेरो मेरो घरमा बच्चाहरू जति हुन्छ नि त्यो आफ्नो श्रीमानको भाइ बहिनीहरू भाइ बहिनी त कति मलाई के उल्टो सुल्टो सिकाइदिने होइन या दे टोल्ड मी राम्रो इज अ भेरी ब्याड वर्ड नेभर से राम्रो टु एनीबडी एन्ड लाटो इज अ भेरी गुड वर्ड से लाटो अल द टाइम सो आई युज टु थिङ्क लाटो इज अ गुड वर्ड होइन म त कति भन्ने लाटो माउन्टेन अब मलाई के थाहा राम्रो त भन्नै सक्दैन नि राम्रो इज अ ब्याड वर्ड भन्नै हुँदैन होइन सो त्यस्तो धेरै भयो होइन मसँग सो नेपाली पनि नआउने कसैलाई पनि नचिन्ने सो एक तरिकाले त्यतिखेर फर द फर्स्ट 2 years आई वेन्ट इन टु अ सेल होइन आई लभ टु कम्युनिकेट बट एट द्याट पोइन्ट आई कुड नट कम्युनिकेट एक त मान्छे पनि थिएन सेकेन्ड भाषा पनि नआउने साथी पनि नहुने बाहिर आई वाज नट इभन वर्किङ द्याट टाइम सो 2-3 वर्षसम्म मलाई एकदमै गाह्रो भयो तर एकचोटि मेरो एउटा फादर इन लको भिनाजु हुनुहुन्छ अश्विनी अग्रवालजी उहाँ चाहिँ टोस्ट मास्टर्स क्लबमा हुनुहुन्छ अनि उहाँले एकचोटि मलाई यतिकै ल जाउँछ मसँग होइन म एउटा राम्रो ठाउँ लान्छु आई सेड आई डोन्ट केयर वाइ यु टेकिङ मी जस्ट टेक मी आउट आई एटलिस्ट गेट आउट अफ द हाउस अनि मलाई टोस्ट मास्टर्स त्यतिखेर एभरेस्ट टोस्ट मास्टर क्लब थियो द्याट वाज द सेकेन्ड क्लब अफ काठमाडौँ त्यो क्लबको मिटिङमा मलाई लानुभएको थियो हिमालय क्लब हिमालय होटलमा थियो हो अनि म त्यो मिटिङमा गएँ एन्ड सडनली त्यहाँ गएर मलाई रियलाइज भयो मेरो भोइसको भ्याल्यु छ मेरो शब्दको मेरो थट्सको मेरो भोइसको यहाँ भ्याल्यु छ तपाईँले त्यहाँ आफूलाई व्यक्त गर्न पाउनुभयो एब्सोल्युटली एक्सप्रेस गर्न सक्ने एउटा प्लेटफर्म पाएँ नि त यति दिनसम्म भाषा पनि थाहा थिएन मान्छे पनि थिएन खास चाहिँ होइन तर यहाँ चाहिँ अननोन मान्छेको अगाडि नै एकचोटि सुरुमा त अननोनै थियो अननोन मान्छेको अगाडि पनि गएर तर आफूलाई व्यक्त गर्न सक्ने खालको एउटा फिलिङ भयो क्या अनि त्यतिखेर आई रियलाइज ओ माई गड आई लभ दिस आई लभ कम्युनिकेटिङ आई लभ स्पिकिङ टु पिपल अनि त्यतिखेर मैले रियलाइज गरेँ टोस्ट मास्टर्स वाज लाइक एक तरिकाले मेरो लागि एउटा झ्याल के मैले काठमाडौँ अथवा नेपाल त्यो झ्यालबाट हेरेँ त्यो एउटा भ्यू पोइन्ट भयो मेरो लागि त्यहाँबाट मैले मान्छेहरूलाई पनि चिन्न थालेँ त्यहाँबाट मैले आफ्नो कुरा एक्सप्रेस गर्न पनि एउटा प्लेटफर्म पनि पाएँ त्यहाँबाट बिस्तारै गएर आई रियलाइज आई लभ कम्युनिकेसन कलेजेसहरूबाट फोन आउन थाल्यो म्याम क्यान यु कम एन्ड डु अ टक एन्ड आइम लाइक ओके आई विल कम बिकज I was just enjoying all of this for the experience. You know, कलेजमा जानु पाउँछ you know, wow, I'll get to see a college in Nepal. त्यस्तो खालको फिलिङ थियो सुरुमा तर त्यसपछि एकदमै बढ्दै गएको एकदमै मान्छेहरूले एक अर्काबाट फोन नम्बर पाएर कल गर्नुभयो अनि बिस्तारै आई स्टार्टेड डुइङ दिस सो इट वाज नट अ प्लान डिसिजन म कर्पोरेट ट्रेनिङै गर्छु तर एक गरेर त्यो डट्स कनेक्ट भएर
म गएको त्यो फिल्डमा तर आई लभ इट म यही भन्न लागेको थिएँ इन्जोय गर्दै हुनुहुन्छ भनेर Oh, I love it. Oh, ask. You know, so I feel interpersonally कुरा गर्दाखेरि I love conversations, but I'm not so confident. But put me on a stage, I'm more confident. You know, I'm a person like के हुन्छ धेरैजनालाई होइन प्रब्लम के छ स्टेजमा हुनु बित्तिकै मान्छेको अगाडि हुनु बित्तिकै एनर्जी डाउन हुन्छ धेरैजनाको मेरो ठ्याक्क अपोजिट छ मान्छेको अगाडि हुन बित्तिकै माइक हातमा हुने बित्तिकै स्टेजमा हुनु बित्तिकै एनर्जी डबल भइहाल्छ सो आई थिङ्क द्याट्स द डिफरेन्स द्याट्स द पावर अफ द स्टेज द्याट आई इन्जोय यसमा म अर्को कुरा अब कनेक्ट गर्न चाहन्छु तपाईँले अघि पनि आफ्नो विद्यार्थी जीवनको केही कुराहरू बताउनु भयो होइन विद्यालयमा के कुरा चाहिँ तपाईँको विचारमा जेनरली नेपालमा अलिकति कन्सन्ट्रेट भएर हेर्दाखेरि किनभने सायद यहाँको छोरी विद्यालय जान थालिसक्नु भएको छ अहिले छोरा हजुर नेपालको एजुकेसन स्कुल स्पेसली एजुकेसन हेर्दाखेरि के कुराहरू चाहिँ एकदम ठिक भइराखेको जस्तो तपाईँलाई लाग्छ र के चाहिँ होइन त्यति ठिक छैन जस्तो लागिराखेको छ तपाईँलाई मेरो छोरा सानो छ अहिले अब केजीमा छ अब 1 महिनामा क्लास 1 मा जान्छ बिग स्कुलको अथवा प्राइमेरी स्कुलको अहिले कुरा म त्यति पर्सनली भन्न सक्दिनँ तर मलाई एउटा कुरा एकदम मनपर्छ 2-3 कुरा मनपर्छ नेपालमा नम्बर 1 यो जुन कल्चर छ स्कुलमा जुन लन्च पाउँछ नि मोस्ट स्कुल्समा होइन स्कुलमा लन्च कुक हुन्छ सबैजना बसेर सँगै खानुहुन्छ आई थिङ्क द्याट इज अमेजिङ हाम्रो स्कुलमा थिएन इन्डियामा धेरै स्कुल्समा हुँदैन त्यस्तो सिस्टम होइन घरबाट टिफिन बोकेर जानुपर्छ अनि आफ्नो टिफिन खानुपर्छ अफकोर्स त्यसमा पनि एउटा जोय छ आज के छ मेरो टिफिन बक्समा त्यो पनि होइन टिफिन सेयर गर्ने पनि एउटा तर एउटा त्यो जुन कम्युनिटी लन्च जुन छ नि इट्स अ भेरी स्मल थिङ but people take it for granted here. I think community lunch is a huge thing. Children will know how to sort of share, how to communicate, how to talk, how to sit together. सँगै बसेर कसरी खाना खान सक्छ. That's a very big thing. सोच्दाखेरि सानो लाग्छ तर इट्स नट सानो इट्स अ भेरी बिग थिङ त्यो एउटा एक्सपिरियन्स मैले एकदमै मिस गरेको छु आफ्नो लाइफमा हाम्रो स्कुलमा त्यस्तो सिस्टम थिएन सेकेन्ड नेपालमा मेरो बाबुको अथवा मेरो कजन्सहरूको पनि जति टिचर्सहरू हुनुहुन्छ आई फाइन्ड जेनरली एकदमै फ्रेन्डली हुनुहुन्छ त्यो हाम्रोमा मिसिङ थियो हाम्रो टिचरहरूसँग यति ठुलो डिस्टेन्स हुन्थ्यो होइन अस्ति एउटा प्रिन्सिपल्सको मिटमा मैले गएर कुरा गरेको वर्कसप जस्तो भयो हाम्रो एउटा सानो वर्कसप होइन अनि मैले रियलाइज गरेँ प्रिन्सिपल्सहरू पनि हाँस्नुहुन्छ एउटा सक थियो कि मेरो लागि किन हामी स्कुलमा हुँदाखेरि प्रिन्सिपल हाँस्दैन जस्तो लाग्छ आई नेभर शी वाज अमेजिङ आई युज टु लभ हाम्रो स्कुलको प्रिन्सिपल युज टु बी मिसेस पिकअप भनेर होइन तर त्यो एकदम स्ट्रिक्ट के एकदम स्ट्रिक्ट नहाँस्ने होइन मैले उहाँको स्माइल पनि जस्तो देखेको छैन जस्तो लागिरहेछ सो नाउ द्याट आई सी एकदम त्यो अप्रोचेबल त्यो एउटा जुन फ्रेन्डली अप्रोचेबल जस्तो एउटा फिल जुन छ नि त्यो बच्चाहरूमा पनि छ मैले 1-2 पटक हेरेको बाबुको स्कुलमा जाँदाखेरि पनि ऊ स्कुलबाट निस्किरहेको थियो म गएको थिएँ उसलाई पिकअप गर्न होइन बाई बाई म्याम गरेर प्रिन्सिपल म्यामलाई पनि उसले बाई बाई भन्यो अनि म्यामले बाहिर आएर उसलाई क्यान्डी खाने क्यान्डी पनि दियो सो द्याट फ्रेन्डली काइन्ड अफ एटिट्युड द्याट्स ग्रेट द्याट एउटा किनकि एउटा त्यो हाम्रोमा एकदम ठुलो वल थियो कि इभन इफ आइम फिलिङ समथिङ इभन इफ आइम रियली स्याड रियली स्केड त्यो करेजै थिएन टिचरसँग अथवा प्रिन्सिपल त आउट अफ क्वेसन पनि थियो तर क्लास टिचरसँग पनि कसरी कुरा गर्ने आफ्नो पर्सनल कुरा त्यो अप्सन थिएन हामीसँग सो आई थिङ्क आई डोन्ट नो इफ इट्स नेपाल अर इफ इट इज इन्टरनेसनल तर यो जुन ट्रेन्ड अहिले हेरिरहेको छु मलाई एकदम मन परिरहेछ सो आई थिङ्क द्याट होल सेयरिङ कम्युनिटी मेलको एउटा कुरा त्यो सोसलाइजेसन स्किल पनि बच्चाहरू सिक्नुहुन्छ प्लस यो approachability plus being able to actually go and speak and share and ask questions that's amazing अनि हजुरलाई आई डोन्ट नो इफ यु रिमेम्बर म जोन डुई स्कुलमा एकचोटि आएको थिएँ हजुर हुनुहुन्थ्यो त्यतिखेर कति बच्चाहरू मैले देखेँ हजुरसँग आएर कुरा गर्नुभएको थियो हजुर चाहिँ फिल्डमा हिँडिराख्नु भएको थियो क्लास 7-8 को बच्चाहरू आएर हजुरसँग कुरा गर्नुभयो honestly I was shocked that time also because how can you just go and talk to a principal and you were so nice to you were nice to them and I remember हजुरलाई सबैको नाम पनि थाहा थियो पेरेन्ट्सको पनि आई डोन्ट अन्डरस्ट्यान्ड हाम्रो स्कुलमा त क्लास टिचरलाई नाम थाहा थियो तर सब्जेक्ट टिचरहरूलाई पनि नाम थाहा थिएन बच्चाहरूको बट फर अ प्रिन्सिपल टु नो अल द नेम्स आई थिङ्क द्याट्स अमेजिङ किन त्यो एउटा अर्को खालको बन्डिङ पनि हुन्छ एउटा त्यो डिस्टेन्स नभएर एउटा त्यो कम्फर्ट लेभल पनि हुन्छ विच इज भेरी इम्पोर्टेन्ट सो आई रियली लाइक द्याट अबाउट स्कुल्स इन नेपाल केही तपाईँले अघि मैले प्रश्न राखिसकेको थिएँ हजुर देख्नु भएको छ जहाँ चाहिँ अझै इम्प्रुभ भए हुन्थ्यो जेनरली तपाईँको अब्जर्भेसनमा नेपालको स्कुलमा एकाडेमिकली मलाई अहिलेसम्म त्यति धेरै डिटेलमा थाहा छैन
एउटा कुरा भन्न सक्छु, यहाँको मेन्टल म्याथ्सको लेभल राम्रो छैन. इफ यु आर टकिङ टेक्निकली, मेन्टल म्याथ्समा पिपल डु दिस हियर वेन दे काउन्ट, राइट? फास्ट छैन. My husband does this. You know, I don't know why. That's one thing. Secondly, I also feel हाम्रो स्कुल्समा यति ह्यान्डवर्क, कुनै स्कुलमा ह्यान्डीवर्क यति छैन, क्राफ्ट, त्यो डु इट योर सेल्फ एटिट्युड हुन्थ्यो कि हामी धेरै स्कुलमा हुँदाखेरि. हाम्रो स्कुलमा केहीको बजेट थिएन, नेभर. इफ यु वान्ट समथिङ यु मेक इट योर सेल्फ. घरबाटै आफै स्कुलमा क्ले लिएर आएर साइन्सको कुनै सम एक्सपेरिमेन्टको कुनै सामान चाहियो, दे वोन्ट बाई इट फ्रम द सप. स्टुडेन्ट्स विल हेभ टु मेक इट देमसेल्भ्स. त्यस्तो एटिट्युड थियो. सो द्याट एटिट्युड टु मेक इट योर सेल्फ, त्यो वाइ आई नो दिस, मेरो अहिले अफिसमा 3 जना इन्टर्न्स हुनुहुन्छ क्या. अनि कुनै कुरा देयर लाइक म्याम लेट्स गो एन्ड बाई दिस, लेट्स गो एन्ड बाई द्याट. अहिले चाहिँ आफै बनाउनु न, भइहाल्छ. सो द्याट एटिट्युड अल्सो आई थिङ्क आई हेभ इट मोर देन अ लट अफ पिपल हु आर यङ्गर देन मी. मेबी द्याट्स अ स्कुल थिङ, आई डोन्ट रियली नो. घरबाटै इजिली जे कुरा पनि अभाइलेबल गराइदिएर पनि हुनसक्छ. निडको फिल कम भयो नि. मेबी हाम्रो स्कुलमा अनि मेरो घरमा पनि निड त्यो होइन. एभ्रिथिङ वाज लाइक त्यो इजिली केही नदिने हामीलाई. एकदमै त्यो मार्क्स राम्रो आउनु पर्यो अथवा केही राम्रो गर्नु पर्यो, ल तिमीलाई त्यो यु हेभ टु अर्न एभ्रिथिङ. त्यो त थियो स्कुलमा पनि घरमा पनि. त्यो एटिट्युड, त्यो यु गट टु अर्न एभ्रिथिङ, यु गट टु डु एभ्रिथिङ योर सेल्फ. आफै गर्नुपर्छ कि त्यो एकदमै राम्रो केहीमा गर्नुपर्छ, त्यसपछि यो पाउँछ. मलाई याद छ कलेजमा मलाई फर्स्ट इयरमा क्यामेरा किन्ने इच्छा थियो. क्यामेरा महँगो थियो त्यतिखेर, 8,000 जतिको थियो. इट वाज नट अ, पहिला त फोनमा क्यामेरा थिएन नि त्यतिखेर, त्यो नोकियाको फोन हुन्थ्यो हामीसँग, त्यो सस्तोवाला होइन. अनि कलेजमा मलाई एउटा क्यामेरा चाहिएको थियो, डिजिटल क्यामेरा आएको थियो त्यतिखेर. एन्ड आई बेग्ड माई फादर, माई ड्याड सेड ठिक छ म किनिहाल्छु, राम्रो गरेर देखाऊ, पुणेमा राम्रो मार्क्स लिएर आएर देखाऊ. त्यो वर्ष म क्लासमा 2nd आएँ अनि ड्याडीले मलाई क्यामेरा किनिदिनु भयो. सो त्यस्तो अर्न त सबै गर्नुपर्ने, केही इजिली नपाउने. अब म थोरै कोर्सलाई हाम्रो अर्को टपिकतिर लान चाहन्छु. जुन किसिमले अहिले नयाँ करियरहरू डेभलप भइरहेको छ नि, हामीले यसो ब्याक फर्केर हेर्ने हो भने हाम्रो कतिको हेर्ने बानी पनि हुँदैन. नयाँ जबहरू, नयाँ प्रोफेसनहरू आइराखेको छ. राइट. सो कस्तो किसिमको करियरहरू बढी डेभलप भइराखेको यहाँले देख्नु भएको छ? You know, I read this very interesting thing. I don't know how true it is. But अहिले केजीमा जति बच्चा हुनुहुन्छ नि, 65% of them will take up careers that you and me can't even imagine right now. अहिले केजीमा पढ्ने बच्चाहरू 65% यस्तो करियर लिनुहुन्छ, यस्तो जब गर्नुहुन्छ जसको कल्पना पनि हामी अहिले गर्न पनि सक्दैनौँ. अब 20-25 वर्षपछि, 20-25 वर्षपछि. सो लाइक 25 वर्ष अगाडि would we have thought कि सोशल मिडिया इन्फ्लुएन्सर पनि एउटा करियर अप्सन हुनसक्छ, अथवा भ्लगर, अथवा टिकटक एडिटर? These are real careers. Even काउन्सिलर पनि त. इभन मेरो एउटा साथी, मेरो बचपनको साथी, थाहा छ उसको जब के हो? गेम बनाउँछ नि कम्पनीहरू, गेमलाई बिटा टेस्टिङ गर्ने. उसको काम के हो? दिनभरि बसेर गेम खेल्ने. She is paid to play games and then she has to analyze the game. गेममा के लुपहोल छ, के बग छ, कहाँ सजिलो भयो, कुन पराब गाह्रो भयो, हैन? That is also a job and she is getting paid really well for that. So the point is, careers एकदमै चेन्ज भइरहेछ अनि करियर अगाडि गएर अझै चेन्ज हुन्छ. We can't even imagine. तर एउटा कुरा म इमेजिन गर्न सक्छु 20 वर्षपछिको करियरको बारेमा. त्यो करियरमा हामीले के थियो, सबै हामी रोट लर्निङ गर्थ्यौँ पहिला, होइन? मेरो एउटा क्लास 6 को धेरै ठुलो उपलब्धि के थियो थाहा छ? क्लास 6-7 को मिडल स्कुलमा मलाई प्रत्येक कन्ट्रीको क्यापिटलको नाम थाहा थियो. यस्तो युजलेस इन्फर्मेसन, होइन? मलाई अब 10 पनि याद छैन होला, तर यस्तो युजलेस इन्फर्मेसन, बट द्याट वाज माई प्राइड. के सबैले तपाईलाई मान्थ्यो होला ए पेरुको राजधानी भन. एक्ज्याक्टली. एन्ड द्याट टाइम आई कुड से नाउ आई डोन्ट रिमेम्बर एनिथिङ, राइट? तर त्यतिखेर एकदम ठुलो कुरा लाग्थ्यो, ओहो मान्छे कति इन्टेलिजेन्ट, प्रत्येक कम्पनीको राजधानी थाहा छ उसलाई. बट नाउ इट्स कम्प्लिटली रिडन्डेन्ट. वी डोन्ट निड द्याट काइन्ड अफ इन्फर्मेसन. किन? Everything that's going to be possible by machines, everything that is going to be possible to automate, anything that is monotonous, repetitive will be done by machines. So what do our children have to do? जुन फिल्डमा हुन्छ हाम्रो बच्चाहरू, एउटा स्किल अथवा एउटा कमन फ्याक्टर, कमन डिनोमिनेटर के हुन्छ? That's going to be creativity. If they're going to be creative, if they will know how to change,
देन दे विल नट ह्याभ अ कम्पिटिसन विथ रोबोट्स. हुन त आर्टिफिसियल इन्टेलिजेन्स पनि आइरहेछ, आर्टिकल्स पनि लेख्न थालेको छ आर्टिफिसियल इन्टेलिजेन्सले होइन. तर हाम्रो दुईवटा मात्र डिफरेन्स हुन्छ रोबोट्स भन्दा. एउटा क्रिएटिभिटी, the ability to ask the right questions would be creativity, to be able to get the right answers or to be able to get a variety of answers would be creativity, and second, our human touch. So हाम्रो बच्चाहरू अब आउने बेलामा if they have to succeed in whatever field they choose, they have to be creative and they have to have that humanity. Otherwise robot हामीलाई जितिहाल्छ. रोबोटले हामीलाई पछाडिदिन्छ. Absolutely, of course. पहिला ब्याङ्कमा टेलर कति टेलर हुनुहुन्थ्यो, अब बाटोमा एटिएम मसिन छ, त्यो त बढ्दै जान्छ नि. अफ कोर्स रोबोट्सले पछाडिदिन्छ. म याद गरिरहेको हुन्छु कि पहिले मुभी हेर्नु पर्दाखेरि क्यु बसेर हो टिकट किनेर होइन क्यास दिएर टिकट लिनु पर्थ्यो. अहिले घरमा बसी नेटफ्लिक्समा जाने, नाम राख्ने अनि आइहाल्यो. अनि अब बच्चाहरूलाई पनि आउँछ सर्च कसरी गर्ने. मेरो बाबुलाई प पेट्रोल हेर्नुपर्छ, आफै युट्युबमा PAWPATROL लेख्छ अनि मुभी त्यो हेर्छ. सो इट्स द डाइनामिक्स हेभ चेन्ज्ड कम्प्लिटली. वी हेभ टु प्रिपेयर आवर चिल्ड्रन फर द्याट. यहाँले अघि दुईवटा शब्दलाई बढी रिपिट गर्नुभयो. हजुर. क्रिएटिभिटी र ह्युमन टच. राइट. अर्थात् सायद स्कुल एजुकेसनमा हजुर क्रिएटिभिटी र ह्युमन टचलाई नै प्रमोट गर्नुपर्छ होला. एब्सोल्युटली. किनभने उहाँहरूको करियर त यसैमा बेस हुन्छ. के त हामी पनि अहिले भन्न सक्दैनौँ. मेमोरी सर्जन भन्छ, अनेक नयाँ टपिक, मार्केटिङ एनालिटिक्स, डेटा साइन्टिस्ट, अनेक छ. हजुर. अब यो अघि थोरै त यहाँले टच गरिसक्नुभयो. त्यहाँ तपाईँले अलिकति बढी केही सोच्नु भएको छ कि यो दुईवटा कुरा क्रिएटिभिटी र ह्युमन टचलाई नर्चर गर्न. यहाँ म फ्यामिलीको कुरा पनि अब जोड्न चाहन्छु. बिकज फ्यामिली पनि एकदमै ठुलो पाठशाला हो, सोसाइटी पनि पाठशाला हो, विद्यालय मात्रै होइन होइन. सो कसरी यो दुईटालाई अझ राम्रोसँग हामीले गोडमेल नर्चर गर्न सक्छौँ होला हाम्रो सानो विद्यार्थीहरूमा. बच्चाहरूलाई कसरी क्रिएटिभ बनाउने, यु नो दिज आर स्मल थिङ्स आइ एम डुइङ होइन. बाबुको लागि, मेरो छोराको लागि म धेरै खिलौना किन्दिनँ. आई एम नट द टाइप अफ मदर ठुलो टोइज गाडीहरू किन्ने के. कसैले कोठा भरिदिएको हुन्छ, राख्ने ठाउँ हुँदैन. हाम्रो घरमा ठाउँ छैन, त त्यो भएर किन्दैन पनि होइन. सो वाट आई डु इज म बरु उसको लागि मैले अस्ति के किनेको थिएँ थाहा छ, डोमिनोजको सेट होइन. डोमिनोजको सानो ब्लक ब्रिक जस्तो ब्लक हुन्छ नि, त्यसले तपाईँ जे बनाउन सक्नुहुन्छ होइन. एक दिन उसले त्यो डोमिनोजले गाडी बनायो, एक दिन त्यो डोमिनोजले उसलाई ब्रिज पनि बनायो. सो त्यस्तो खालको खिलौनाहरूले पनि धेरै फरक पार्छ के. त्यसैले उसले असेम्बल गर्यो, कल्पना गर्यो, हजुर, फेरि डिसएसेम्बल गर्यो त अगेन इट्स अ न्यू थिङ राइट. सो म चाहिँ त्यस्तो पनि उसलाई धेरै इन्करेज गर्छु के. म टोइजहरू किन्दाखेरि रादर देन बाइङ अ टोय जुन एउटा स्पेसिफिक पर्पसको लागि मात्र हुन्छ, मैले उसको लागि डोमिनोज, ब्लक्स, म्याचस्टिक्स यु नो नट लाइक विथ द म्याच बक्स, तर म्याचस्टिकले पनि होइन सेप बनाउने त्यस्तो पनि हामी अघि गरिरहेको थिएँ होइन. प्लास्टिसिन डो, प्ले डो जुन हुन्छ, यु नो थिङ्स लाइक दिस. दिज थिङ्स रियली इन्करेज अ चाइल्ड टु डु थिङ्स के. हातबाट केही बनाउने होइन, क्रिएटिभिटी. उसँग एउटा म्याग्नेट टोय छ कि, म्याग्नेट टक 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 गरेर टाँसेर हुन्छ होइन. सो दिज आर लाइक काइनेटिक क्रिएटिभ स्किल्स. तर कुरामा पनि होइन, म बाबुलाई धेरै सोध्छु के आज स्कुलमा के भयो त, अनि त्यस्तो भयो भने के हुन्थ्यो होला, त्यो बच्चाले किन त्यस्तो गर्यो. सो कुरा गर्दै म रियलाइज गर्छु मेरो छोरा होइन क्रिएटिभली पनि सोच्न थाल्छ क्या. सो मेरो छोरालाई इमेजिनेटिभ बनाउन अथवा इमेजिनेसन अझ स्ट्रङ गर्नको लागि म उसलाई 2 एकदमै डिसएसोसिएटेड वर्ड्स पनि कतिचोटि दिन्छु कि. क्लाउड बल, कुनै खास एसोसिएसन छैन, तर एउटा कहानी बनाऊ, कहानीमा बल पनि हुनु पर्यो, क्लाउड पनि हुनु पर्यो. कुन तरिकाले त्यो स्टोरी ऊ विभ गर्छ त्यसले पनि त्यो क्रिएटिभिटी बढ्दै जान्छ. प्लस कुकिङ, म रोज कुकिङ गर्दिनँ, तर वेन आई कुक इफ आइ एम मेकिङ समथिङ, मलाई मेरो छोरालाई मनपर्ने केही बनाइरहेको छु भने ऊ पनि किचनमा आउनु पऱ्यो. ल मामु यो पनि ट्राई गर्ने, आज यो पनि हालिदिने, आज त्यो पनि गर्ने. त्यो पनि एक तरिकाको क्रिएटिभिटी पनि हो, एक तरिकाको बन्डिङ पनि, ह्युमन टच पनि आयो. एब्सोल्युटली. अनि आई थिङ्क that's what I am doing right now. Plus I encourage my child to read a lot. मेरो छोरा टचवुड राम्रोसँग त्यो वर्ड्सहरू पढ्न थालेको छ अनि ऊ स्टोरी बुक पढ्न सक्छ. एभ्री नाइट पढ्नै पर्छ उसलाई, 2-3 पेज पढ्छ, धेरै पढ्दैन होला, तर एटलिस्ट त्यो इमेजिनेसन पनि डेभलप हुन्छ स्टोरी बुक्सले. सो त्यो क्रिएटिभिटीको कुरा त्यहाँबाट हामी स्टार्ट गरिरहेछौँ.
मैले कहिलेकाहीँ कस्तो पेरेन्टहरूसँग धेरै इन्काउन्टर गर्छु भने मेरो छोरा या छोरीलाई विद्यालयमा राखेको छु, अब कसरी पढाउने, फ्युचर करियर उसको के कस्तो हुनुपर्ने, त्यसको लागि उसलाई के कस्तो सिप ज्ञान क्षमता चाहिने, यो विद्यालयकै जिम्मा हो। मैले त कसरी गर्न सक्छु, मसँग नलेज पनि छैन र त्योभन्दा इम्पोर्टेन्ट मसँग टाइम पनि छैन भन्नुहुन्छ। पेरेन्ट्स, त्यस्तो पेरेन्ट्सहरूलाई तपाईँ केही मेसेज दिन चाहनुहुन्छ हाम्रै कार्यक्रम मार्फत? हेर्नु, म पनि बिजी छु होइन, मेरो पनि वर्क प्रेसर धेरै नै हुन्छ, तर म बाबुसँग होइन, ऊ स्कुलबाट आएपछि 99% आइम एट होम फर द फर्स्ट 1 hour आफ्टर ही कम्स फ्रम स्कुल। किन त्यतिखेर ऊ फुल अफ आइडियाज हुन्छ कि आज यो भयो, आज उसले त्यसलाई त्यही भन्यो, यु नो लाइक त्यस्तो खालको हुन्छ नि। मेरो छोरा सबै सेयर गर्छ कि मसँग, सो म पनि ट्राई गर्छु कि अझ फाइन्ड आउट गरौँ त के भइरहेछ उसको स्कुलमा, अथवा कसले उसलाई के भन्यो, उसले के गर्यो त होइन। स्कुल होमवर्क पनि एकचोटि हेरिहाल्छु म। 1 hour द्याट टाइम आइम विथ माई चाइल्ड, त्यसपछि 2-3 घन्टा म फेरि वर्क गर्छु एन्ड हि इज डुइङ हिज कलरिङ होमवर्क यताउता। अनि नाइटमा पनि म 1 or 2 hours उसलाई दिन्छु कि। सो आई डोन्ट स्पेन्ड टु मच अफ टाइम विथ माई चाइल्ड कि म 3 बजीदेखि 9 बजे उसँगै छु, त्यस्तो हुँदैन। 4 to 6:37 आई एम डुइङ माई वर्क, मलाई पनि काम त्यतिखेर हुन्छ। तर जुन बेलामा उसँग छु होइन, आई ट्राई टु किप माई फोन अवे एभ्री टाइम, त्यो पनि पोसिबल हुँदैन, त्यो पनि साँच्चै कुरा हो। तर म उसँग म धेरै उसलाई पढाउँदिनँ, तर उसँग त्यो उसलाई एउटा कम्फर्ट फिल होस्, एउटा मेरो मामु लभ्स मी अनकन्डिसनली, त्यो थट उसको मनमा होस्। अनि दिज आर द थिङ्स वी क्यान डु फर फन, त्यो पनि उसलाई थाहा होस् होइन। स्याटरडेज त म काम गर्दिनँ, सो आइम विथ हिम अल द टाइम होइन। तर कसरी, अब धेरै ठुलो कुरा होइन, to develop your child at this age is not such a big deal. It is about playing one board game with him. एउटा उनो खेलिदियो, यु नो उनोलाई मनपर्छ होइन, उनो फ्लिप एउटा नयाँ गेम आएको छ, उनको भेरिएसन छ, उनो फ्लिप खेलिदिने 10 मिनट। उनो त म पनि खेल्छु, उनोको नयाँ आएको छ, त्यो पनि किन्नु, इट्स रियली नाइस। देयर इज उनो फ्लिप, देयर आर 2 sides in that. That's also a very good game, उनोकै हो। सो त्यो उनो होइन, उनो खेलिदिने एउटा राउन्ड, एउटा स्टोरी पढ्ने, केही एउटा कुरा गर्ने, स्कुलमा आज के भयो त, केही एउटा वर्ड एसोसिएसनवाला गेम खेल्ने, एउटा सानो डोमिनो सेट बनाउने। इट डजन्ट टेक टु मच टाइम, बट युआर डेभलपिङ अल दिस। आफूलाई पनि कति रमाइलो हुन्छ, एउटा स्ट्रेस बस्टर पनि हुन्छ नि। कतिपय पेरेन्टको चाहिँ ए होमवर्क गर्यो, ए के पढ्दैछौ, ल राम्रोसँग पढ है, यति मात्रै पनि कुरा हुन्छ। तर पढाइको कुरा नगरेर अरू पनि धेरै एक्टिभिटी सँगै गर्न सकिन्छ। हो, लास्ट इयर इनफ्याक्ट हाम्रो लागि धेरै राम्रो किन भएको थियो, लकडाउनमा सुरुमा थाहा थिएन नि यति लामो हुन्छ लकडाउन होइन। सुरुमा वी वर लाइक ए नो स्कुल, अब अरू जे गर्नुपर्ने थियो सबै गर्ने, सुपर एक्साइटेड। सुरुमा त हामी बिहान उठेर सनराइज हेर्ने सँगै होइन, कहिले पनि सनराइज देखेको थिएन मेरो बाबुले। कौसीमा जाने, सनराइज हेर्ने, अब वेट गर्ने कि 3 minutes 2 minutes होइन। एउटा हामीले टमेटो प्लान्ट पनि उगाएको के, टमेटो कसरी हुन्छ होइन, चोर्यो, बाँदरले आएर सबै चोर्यो, हाम्रो टमेटोज भाथ्यो, 4वटा गयो, तर त्यो गर्ने होइन। वी स्टार्टेड रिडिङ अ लट द्याट टाइम। हामीले गेम्स, बोर्ड गेम्स त्यतिखेर नै त्यो एउटा ह्याबिट पनि डेभलप भयो कि हाम्रो बोर्ड गेम्स खेल्ने। मेरो बाबु र मेरो कलरिङ कम्पिटिसन पनि हुन्थ्यो त्यतिखेर त हामीले धेरै कुराहरू गरेका थियौँ। कुकिङ, बेकिङ, मेरो बाबुले कुकिज बनाउने, यु नो केक बनाउने, एटलिस्ट त्यो हात पनि त मुभ हुन्छ नि, टीस्पुन, टेबल स्पुन कसरी हाल्ने, कसरी मिक्स गर्ने। दिज आर अल्सो स्मल थिङ्स द्याट आई थिङ्क उसले धेरै पनि सिक्या छ यो तरिकाले जस्तो लाग्छ। फेरि यो सँगसँगै अर्को साइड पनि छ कि यो मोटिभेसन केहीमा चाहिँ मेबी सोसल इमोसनल एस्पेक्ट पनि होला। कसैलाई चाहिँ बेडबाट या कोठाबाट बाहिर उठाएर निकालेर केही गराउनै सकिराख्नु भएको छैन पेरेन्टहरूले। हुन त तपाईँको यस्तो अनुभव छैन होला, तपाईँले केही यसमा केही विचार राख्न सक्नुहुन्छ कि कसरी मान्छे मोटिभेटेड हुन्छ? बच्चा कसरी मोटिभेटेड हुन्छ? You know, it's a very bad thing to say, I think, but maybe I think kids learn what they see. So maybe I'm not saying the right thing, or maybe it's not applicable to everybody. तर मेरो बच्चाले हेरेछ नि, my mom is always working, okay? My dad is always working. Of course, यस्तो पनि दिनुहुन्छ ऊ बसेर भिडियो गेमै हेरिरहेछ, त्यस्तो पनि गर्छ। I'm not saying that he's always productive, तर उसलाई त्यो बानी छ के मेरो मामु आफै सबै गर्नुहुन्छ, यु नो। उसलाई केही चाहियो भने चाहिँ नो इट्स भेरी एक्सपेन्सिभ, यु डोन्ट निड दिस राइट नाउ, यो त मामुसँग पैसै छैन यति किन्न होइन। सो मेरो छोरालाई पनि त्यो एउटा वर्कको प्रति एउटा रिस्पेक्ट पनि छ
मेरो वर्कको लागि पनि उसको बाबाको वर्कको लागि पनि अनि आफ्नो वर्कको लागि पनि होइन एउटा रिस्पेक्ट एभ्रिथिङ कम्स विथ अ प्राइस ट्याग जस्तो पनि छ एन्ड बिकज अफ द्याट वी हेभ टु वर्क त्यो पनि एउटा फिलिङ अहिले नै देखि नै छ होइन एन्ड द्याट्स वाइ हि वर्क्स इफ आई टेल हिम लाइक यु हेभ टु हेल्प मम्मीलाई यो चाहियो मम्मीलाई प्लिज हेल्प गरिदियो न ही विल डु इट 100%. त्यो उसको बानी नै भइसक्यो किन उसले त्यस्तो देख्या छ. तर साँच्ची मुडी पनि छ मेरो छोरा होइन. धेरै दिन यस्तो पनि हुन्छ केही नगर्न मान्ने सुत्ने आम लाइक लेट इट बी. बट हि इज ओभरअल नाउ आई थिङ्क उसमा त्यो मोटिभेसन आफै आइरहेछ. केही गर्नु पऱ्यो सिक्नु पऱ्यो. मान्छेजीले भर्खरै एक्सप्लेन गर्नुभएको कुरालाई म एउटा थियरी सम्झेँ कि मैले. हजुर. सोसल लर्निङ थियरी भन्छ एसएलटी. ओके. अल्बर्ट बन्डुरा भन्ने एकजना अमेरिकन साइकोलोजिस्टले निकाल्नु भएको. उहाँले के भन्नुभयो भने मिरर गर्छ हो बच्चाहरूले हाम्रो हो उसले जे देख्छ त्यही मिरर गर्छ. मेरो ड्याडीले चाहिँ घाँस काटिरहेको देख्यो आज पनि भोलि पनि पर्सि पनि भने उसलाई त्यसप्रति इन्ट्रेस्ट जाग्छ किनकि उसको न्युरोनले नै त्यो इन्जोय गर्छ अरे कि. ओके. जे देख्यो मेरो ड्याडीले मेरो मम्मीले मेरो सबैभन्दा बढी जसमा समय बिताउँछु उसले जे गरेको देख्यो त्यही कपी गरौँ यो मेरो दिमागले मलाई भन्छ भनेर सोसल लर्निङ थियरी युएसमा 1970s अनवर्ड्स एकदमै पपुलर भएको थियो. त्यही भएर चाहिँ रोल मोडल हुनुपर्छ टिचरहरू पेरेन्ट्सहरू भन्ने कुरा आएको थियो. तपाईँले सायद यही भन्न खोजिराख्नु भएको छ. आई थिङ्क सो. अनि हजुरले भनेपछि मलाई एउटा कुरा मैले सम्झेको ठ्याक्कै होइन. लास्ट इयर मैले आफ्नो युट्युब च्यानल स्टार्ट गरेको थिएँ होइन. अनि मैले भिडियो क्यामेरा मसँग एउटा क्यामेरा थियो मेरो आफ्नो प्रोफेसनल फोटोग्राफीको लागि. तर मैले त्यसमा भिडियो कसरी बनाउने सिकेर लकडाउनभरिमा पढेर बिहान उठेर सिक्दै बनाएको. अनि मेरो युट्युबमा मैले हाल्न थालेँ एन्ड अल अफ द्याट. मेरो छोरालाई पनि इन्ट्रेस्ट आयो कि ठ्याक्क सेम भयो होइन. इन्ट्रेस्ट आयो. अनि मेरो छोराको फेभरेट टपिक इन द वर्ल्ड इज सोलर सिस्टम. ऊ चाहिँ सोलर सिस्टमको बारेमा उसलाई के थाहा छ. फर्गेट द प्लानेट्स अफ द सोलर सिस्टम. ड्वार्फ प्लानेट्स कति छ ड्वार्फ प्लानेट्सको कति छ माके हाउमेया द लार्जेस्ट स्टार इज युवाई स्कुटाई मलाई सबै आएर के भन्छ कि थिङ्स द्याट नर्मली वी आर नट टट इन स्कुल्स. लाइक आई डिड नट स्टडी एनी अफ दिस इन स्कुल. उसलाई धेरै कुरा थाहा छ होइन. अनि उसले लास्ट इयर आफ्नो युट्युबमा उसले पनि आफ्नो युट्युब च्यानल बनायो. मेरो पनि च्यानल हुन्छ अनि मामु भन्दा राम्रो च्यानल बनाएर देखाउँछु. सो ऊ त्यसमा होइन सोलर सिस्टमको कुरा गर्छ. आफै ड्रइङ गरेर त्यो ड्रइङबाट सिकाउँछ कि आफ्नो च्यानलमा. अनि त्यो च्यानलमा उसले त्यो जुन ब्याकड्रप हुन्छ नि अब च्यानलमा लाइक जहाँ उभिएर आफै उसले पेन्ट गरेर बनाएको मैले उसलाई हेल्प गरेको थियो. त्यो डिआइवाई एटिट्युड. सो हामीले डु इट योर सेल्फ हामीले आफै पेन्ट गरेर स्टार्स बनाएर त्यो ब्याकड्रपहरू बनाएको. सो मेरो छोरालाई पनि ठ्याक्क त्यस्तै भयो. उसले पनि युट्युब च्यानल स्टार्ट गरेको एन्ड पोस्ट गर्छ कहिले. सोसल लर्निङ थियरी डज वर्क. इट या नाउ द्याट आई थिङ्क अबाउट इट डज. हो एन्ड एकदमै हो. उसले पनि त्यस्तै ठ्याक्क त्यही गर्यो. सँगसँगै म अर्को कुरा पनि जोड्न चाहन्छु. यो प्रोफेसनलिजम भन्छ नि व्यावसायिकता. तपाईँ मोटिभेटेड पनि हुनुभयो तपाईँसँग क्रिएटिभिटी पनि छ. तर जुनसुकै इरेस्पेक्टिभ अफ वाट एभर प्रोफेसन्स यु आर इन डक्टर बन्नुहोस् इन्जिनियर बन्नुहोस् अरू कुनै आर्टिस्ट बन्नुहोस् जे बन्नुहोस् त्यो व्यावसायिकता प्रोफेसनलिजम भन्ने त हुन्छ होला. त्यसको कुनै फिचरहरू कुनै क्राइटेरियाहरू छ होला. यु नो तपाईँले यति रेलेभेन्ट कुरा सोध्नु भएको छ मलाई. 3 दिन अगाडिको कुरा भन्छु. मेरो अफिसमा हामी 4 जना छौँ अहिले. हामी बसेर कुरा गरिरहेको थिएँ. एकजना छ आफ्नो काममा टप रियली गुड एट वाट हि डज. हामी उहाँसँग काम गरिरहेको थियौँ होइन. उहाँको प्रब्लम के छ मलाई आज कुनै कामको बारेमा कुरा गर्नुपर्ने पनि मैले आज कल गरेँ 8 दिनपछि मेसेज आउँछ हे व्हाट डु यु वान्ट टु टक अबाउट राइट. यु कान्ट त्यस्तो मान्छेसँग काम गर्न रमाइलो हुँदैन के. रेस्पोन्स टाइमै धेरै लामो एन्ड यु डोन्ट नो वेदर हिल एभर रेस्पोन्ड. यु गिभ अप राइट. सो वाट आई टोल्ड माई टिम इज लिसन हामीलाई एउटा अल्टरनेटिभ खोज्नु पऱ्यो. बिकज मेरो लागि काम चाहिँ 10% कम होस् मलाई फरक पर्दैन. प्रोफेसनलिजम एथिक्स मलाई टप नच चाहियो. बट वाट इज प्रोफेसनलिजम एन्ड वाट आर द हाउ डु यु नो इफ समबडी इज प्रोफेसनल. मलाई के लाग्छ अ प्रोफेसनल पर्सन इज समबडी who respects themselves, their career, and the other person and their career. So, if I am professional, it means I respect what I do, I respect Kumarji, and I respect what he does. If he's invited me here today,
I can't be coming in च्यातेको लुगा होइन. I can't be coming with my hair dirty because he's invited me. I respect my profession. My profession requires that म यस्तो लुगा लगाऊँ, म अलि properly dress भएर आऊँ, टाइममा आऊँ. See, I came early होइन. टाइममा आउनु पर्यो, राम्रोसँग रेडी भएर आउनु पर्यो, प्रिपेयर्ड आउनु पर्यो. अनि कुमारजीको रिस्पेक्टको लागि प्रपरली ड्रेस भएर कुमारजीलाई रिस्पेक्ट देखाउनको लागि पनि त त्यही गर्नु पर्यो. सो द पोइन्ट इज प्रोफेसनलिजम इज अबाउट रिस्पेक्टिङ योर सेल्फ, योर करियर, वाट यु डु, योर स्किल्स and the other person, their time, their presence, their career, their skills. And professionalism मा धेरै सानो सानो कुरा छ. फोन कल्स रिटर्न गर्ने, मेल्सको रिप्लाई दिने, मेसेजेस रिटर्न गर्ने होइन. थिङ्स लाइक जस्ट बिङ पोलाइट, respecting the other person's time, knowing how to dress and how to groom. Today, if I was wearing a च्यातेको green color को t-shirt with a Mickey Mouse drawn here, त्यो लेभल अफ सिरियसनेस, त्यो लेभल अफ प्रोफेसनलिजम थिएन होला. मेरो पर्सेप्सन डिफ्रेन्ट हुन्थ्यो होला, मेरो मुड डिफ्रेन्ट हुन्थ्यो होला. सो प्रोफेसनलिजम इज अ लट अबाउट रिस्पेक्टिङ योर सेल्फ एन्ड योर प्रोफेसन एन्ड द अदर पर्सन एन्ड देयर प्रोफेसन. एन्ड वी हेभ टु इन्कल्केट दिस, बिकज जबसम्म प्रोफेसनलिजम, तपाईँको जुन प्रोफेसन होस् त्यसको प्रत्येक प्रोफेसनको भाइब छुट्टै हुन्छ, प्रत्येक प्रोफेसनको डिमान्ड छुट्टै हुन्छ, प्रत्येक प्रोफेसनको रिस्पेक्ट छुट्टै खालको हुन्छ. तर जे होस् तपाईँको प्रोफेसन अनि अर्को मान्छेको प्रोफेसन, त्यसलाई रिस्पेक्ट गरेर काम गरेको इज प्रोफेसनलिजम. अनि तपाईँले टाइमलाई, प्रेजेन्सलाई, अर्को मान्छेको एफर्टलाई, अर्को मान्छेको प्रोफेसनलिजमलाई, करियरलाई, स्किल्सलाई रिस्पेक्ट गर्नु भएन, मिनिङ युआर नट प्रोफेसनल इनफ. द्याट्स द वे आई लुक एट इट ब्रड एस्पेक्टमा. नलेज मात्रै भएर भएन. कति कति त एकदम कोही डक्टर देखिन्छ, विथ अल ड्यु रेस्पेक्ट है, अब कति वर्षको एक्सपिरियन्स, उहाँले यति धेरै जान्नुभएको छ कि मर्न लागेको मान्छेलाई जग्गै दिन सक्नुहुन्छ. तर अरू प्रोफेसनलिजम एस्पेक्टको कुराहरू यहाँले गर्नुभयो, त्यो देखिँदैन. अब त भएन होइन? भएन कुमारजी. मसँग के भएको थियो, डक्टरको कुरा भन्नुभएको छ भने, जब म 8 months प्रेग्नेन्ट थिएँ, म कलकत्ता गएको डेलिभरीको लागि, किनकि यहाँ कोही पनि छैन, मामु लाइक माइतीमा बसेर सजिलो हुन्छ, त्यो सोचेर म कलकत्ता गएको थिएँ डेलिभरीको लागि. अनि मेरो प्रेग्नेन्सीको बेला म एकचोटि पनि कलकत्ता गएन. सो मेरो त्यहाँ कोही पनि डक्टर थिएन चिनेको. सो मैले मामुलाई फोन गरेर भनेको थिएँ, मामु एउटा कोही पनि डक्टर अब डेलिभरीको लागि चाहियो, मलाई एउटा डक्टरको अपोइन्टमेन्ट लिनु, म 2 दिनमा आउँदैछु. मेरो मामुले एउटा एकदमै सिनियर डक्टरको अपोइन्टमेन्ट लिनुभएको थियो. अब यु नो वेन यु आर प्रेग्नेन्ट एकदमै क्वेसन्स हुन्छ कि, एङ्जाइटी खालको पनि हुन्छ, डर लाग्छ, पहिलोचोटि हो होइन, अनि एक ठाउँबाट अर्को ठाउँ गइरहेको कति कति कुरा हुन्छ. अनि मैले चाहिँ धेरै क्वेसनको लिस्ट बनाएर फोनमा टिपेको थिएँ कि यो क्वेसन सोध्नु पऱ्यो डक्टरलाई होइन. अनि मेरो मामुले कलकत्ताको एकदमै सिनियर गाइनोकोलोजिस्टसँग मेरो अपोइन्टमेन्ट लिनु भएको थियो, नाम लेखाइदिनु भएको थियो. हामी पुगेँ, 3 घन्टापछि हाम्रो नम्बर आयो, मामु र मेरो. अनि म त रेडी होइन, क्वेसन छ मसँग, सबै रिपोर्ट सबै बोकेर म गएँ छिरेभित्र. अनि मैले यस्तो गरेर राखेँ रिपोर्ट होइन. उहाँले हेर्नुभयो, ठिक है 3 दिन बाद आ जाना, डिलिभरी कर देंगे. मेरो अनुहारसम्म हेर्नु भएन, क्वेसनको त कुरै छुट्टै. अब मलाई त यस्तो डर लाग्न थाल्यो होइन, केही सोध्न पाएन. अनि उहाँको बडी ल्याङ्ग्वेज पनि यस्तो थियो, आँखा पनि मलाई हेर्नु पनि भएन होइन. एन्ड आई गट अप, म बाहिर गएर म त रुन थालेँ होइन. आई वाज लाइक, आई स्टार्टेड क्राइङ, आई वाज सो स्क्यार्ड, आई स्टार्टेड क्राइङ. अब के गर्ने, कसरी कुरा गर्ने. एन्ड मामु सेड, उहाँ चाहिँ बेस्ट हुनुहुन्छ होइन, आई कान्ट गेट यु अ बेटर डक्टर देन हर. I said, but I can't go to her because she does not know me. कुरै गर्न पाएन नि. अनि प्रोफेसनलिजमको कुरा आयो, यु नो स्किल्स वर्सेस प्रोफेसनलिजम. आई सेड, ममा गेट मी समबडी एल्स, मलाई अर्को डक्टरसँग एकछिन चिनाइदिनु. अब कसलाई चिनाउने, के गर्ने. ठ्याक्क त्यहाँ बस्दाखेरि अगाडि बोर्डमा एउटा अर्को डक्टरको नाम थियो, नचिनेको डक्टर होइन, तर डक्टर त डक्टरै हो, MBBS पढेर आएको डक्टरै हो, स्पेसलाइज्ड गाइनोकोलोजिस्टै हो. हामी वेट गरेँ, 2-3 घन्टापछि उहाँसँग पनि भेट भयो. उहाँ डक्टर चाहिँ त्यति एक्सपिरियन्स पनि हुनुहुन्थ्यो, तर 40 मिनटसँग मसँग कुरा गर्नुभयो. आफ्नो पर्सनल वाट्सएप नम्बर दिनुभयो कि, ल मलाई थाहा छ तिमी बाहिरबाट आएको, तिमीलाई अलि एङ्जाइटी जस्तो छ, एकचोटि पनि भेटेको छैन मलाई, नेक्स्ट विकसम्म वेट गरौँ, त्यसपछि हेरौँला. अल्टिमेटली उहाँले मेरो अपरेसन गरिदिनु भयो. यति मलाई 2-3 चोटि आएर भेट्नुभयो. राति मलाई होइन, बाबु भएपछि अलिक गाह्रो भइरहेको थियो, राति 2 बजे मेसेज गर्ने, डक्टर यस्तो यस्तो भयो, केही छैन, भोलि बिहानसम्म वेट गरेर 6 बजे आइहाल्छु, 6 बजे आइदिने. सो द्याट इज प्रोफेसनलिजम.
त्यो स्किल इज गुड, यस अफकोर्स यु निड द्याट स्किल, तर मेरो विचारमा स्किल हेज टु बी 80%, प्रोफेसनलिजम हेज टु बी 100%. I can't work with 100% skill and 20% professionalism. त्यो चाहिँ म्याच हुँदैन क्या. You can't compromise on professionalism. Can't. त्यो गाह्रो छ. काम गर्न, लङ टर्म रिलेसन मेन्टेन गर्न गाह्रो हुन्छ. अब हाम्रो यो कन्भर्सेसनलाई मैले चाहिँ स्कुल एजुकेसन पेरेन्टिङसँग जहिले पनि जोड्न कोसिस गर्छु कि, किनभने समाजमा यस्ता कुराहरू हामी कति देख्छौँ, हामीलाई लाग्छ आई थिङ्क वी आर भेरी कन्भिन्स्ड, सायद यो सेन्सिबलै कुरा हो, सबैजना कन्भिन्स्ड हुनुहुन्छ होला कि हामीले राइट थिङ गर्नुपर्छ, र स्पेसली हाम्रो जे जसरी समय बितिराखेको भए पनि अब आउने न्यू जेनेरेसन जो छ, बालबालिका किशोर किशोरीहरू, उनीहरूले चाहिँ बेटर लर्निङ एक्सपिरियन्स पनि पाउनुपर्छ. कम्प्लेन मात्रै गर्ने, कम्प्लेन मात्रै सुन्ने हुनु हुँदैन, त्यस्तो हामीलाई लाग्छ होइन. शिक्षाले धेरै कुरा परिवर्तन गर्न सक्छ. तपाईँलाई शिक्षाको उद्देश्य अब यो सबै कुरा बुझ्दै आउँदाखेरि के हुनुपर्छ जस्तो लाग्छ? टु टेक द वर्ल्ड टु अ बेटर प्लेस मेबी. But how? Yes, alikati specifics is. Yeah, specifics, right? Why was education made, or why was the current education system made? For the Industrial Revolution. That's another story. तर पहिला के थियो, एडुकेसन किन गर्ने छ, पहिला युनिफर्म किन लगाउने, फ्याक्ट्रीको लागि लेबरर्स चाहियो, राइट? अब त्यो चाहिँ कम्प्लिटली आउटडेटेड अनि अब्सोल्युट कन्सेप्ट भयो. इन्डस्ट्री त अर्कै तरिकाले गइसक्यो. एक्ज्याक्टली. अब इन्डस्ट्री अटोमेसन भयो, अब त्यसमा त्यति मान्छे चाहिँदैन, हाम्रो पुरै वर्कफोर्सलाई इन्डस्ट्रीमा पठाउनु पर्दैन. That the purpose of education really is to make a world that is sustainable, that is better, that is happier. If we have to make a world that is happier, we can't prepare our children only to earn money. That's not going to work. Because money alone does not make anybody happy. We have to teach our children emotional skills, Panita. How to be healthy, Panita. How to grow your own food. Simple things like that. Right? How to maintain your mental health. मेरो स्कुलको एउटा साथी को बारेमा मैले सुनेको थिएँ. अर्को साथीले भनिरहेको थियो किन ऊ बम्बेका थियो, उसलाई भेट्यो एन्ड अल द्याट. स्कुल क्याप्टन, गोल्ड मेडलिस्ट, स्कुलमा ब्रिलियन्ट. अहिले चाहिँ साइकाइट्रिस्टबाट हेल्प लिइरहेको छ. टक्स टु हिमसेल्फ, हेल्युसिनेसन जस्तो गरिरहेछ क्या. किन? त्यो यति धेरै प्रेसर, स्ट्रेसलाई उसले ह्यान्डलै गर्न सकेन कि. एन्ड बियोन्ड अ पोइन्ट त्यो उसको स्ट्रेसले उसलाई यस्तो गाह्रो बनाइदिएको द्याट उसको सबै स्किल्स, उसको सबै नलेज, इन्फर्मेसन, विजडम जति थियो, मेन्टल हेल्थले उसलाई ह्यान्डलै गर्न पाएन. सो द पर्पस अफ स्कुल इज टु मेक अल राउन्डेड इन्डिभिजुअल्स, मान्छे जो सबै गर्न सक्छ, मेन्टल हेल्थ पनि, फिजिकल हेल्थ पनि, इमोसनल अन्डरस्ट्यान्डिङ, इमोसनल हेल्थ पनि, प्लस सुड बी एबल टु अर्न फर देमसेल्भ्स एन्ड सुड बी एबल टु मेक ह्युम्यानिटी प्रोग्रेस एज वेल. सो त्यो एकदमै ठुलो बर्डन पनि छ एक तरिकाले स्कुलमा होइन. त्यो मात्र लेबरर्स प्रिपेयर गरेर अब काम छैन कि. जुन हामीले जुन किसिमको स्ट्रक्चर्ड फिक्स्ड 1 2 3 4 ब्रेक 5 6 7 8 गो होम, त्यसले चाहिँ हुँदैन होइन. त्यो चाहिँ राख्नुपर्छ होला टु मेन्टेन द्याट युनिफर्मिटी, तर द्याट सिस्टम. तर इफ देयर इज अ बेटर वे, त्यो नगरिकन पनि हुन्छ भने द्याट विल बी अ बेटर अप्रोच. बिकज एभ्री वान लर्न्स एट डिफ्रेन्ट टाइम्स इन अ डिफ्रेन्ट वे. फिनल्यान्डको जुन एडुकेसन कन्सेप्ट छ, कन्सेप्टै चेन्ज गरिदिएको छ. एन्ड सम अफ द ह्याप्पिएस्ट, मोस्ट प्रोग्रेसिभ पिपल आर कमिङ फ्रम देयर. बिकज त्यो नयाँ एडुकेसन सिस्टम विच इज मोर अप्रोप्रिएट टु द वर्ल्ड टुडे, त्यो एडुकेसनले सिकिरहेको छ मान्छेहरू. सो अफकोर्स त्यो त पोसिबल. एकदमै रमाइलो भइरहेको छ तपाईँसँग आज कुरा गरेर. आशा छ दर्शकहरूले पनि अत्यन्तै महत्त्वपूर्ण कुराहरू, करियरलाई लिएर, मोटिभेसन, प्रोफेसनलिजमलाई लिएर, घरको, फ्यामिलीको, स्कुलको कुरालाई लिएर पक्कै पनि केही मनन गरिराख्नु भएको छ. म त यहाँलाई अन्तिममा अब एउटा प्रश्न सोध्न चाहन्छु. तपाईँको सानो छोरा ग्रो पनि हुँदै गइराख्नु भएको छ. मानिलिउँ यस्तो अवस्था आयो तपाईँलाई कि आफ्नो छोराको लागि स्कुलले एउटा सिप, स्किल र एउटा सब्जेक्ट मात्रै तपाईँलाई अफर गर्न सक्छ, तर तपाईँले त्यो माग्नुपर्छ भने तपाईँ कुन स्किल, सिप र कुन सब्जेक्ट आफ्नो छोराको लागि विद्यालयबाट माग्नुहुन्छ? स्किल टु आस्क द राइट क्वेसन्स. कसरी क्वेसन्स सोध्ने, राइट क्वेसन के हुन्छ, बिकज राइट क्वेसन्स विल गिभ यु द राइट आन्सर्स होइन. टु बी एबल टु आस्क द राइट क्वेसन्स, द्याट इज द वान स्किल. द वान सब्जेक्ट, लजिक. बिकज भोलि गएर कोडिङ, creativity,
एभ्रिथिङमा लजिक पनि युज गर्नु पर्यो. सो द वान सब्जेक्ट वुड बी लजिक. इफ लजिक इज अ स्किल अर अ सब्जेक्ट? यसलाई सब्जेक्टमा पनि राख्न सकिन्छ. सब्जेक्टमा राख्न सक्यो. जस्तो लाग्छ. स्किल क्वेसन सोध्ने होइन, सही सवाल कसरी सोध्ने त्यो स्किल चाहियो. अनि सब्जेक्ट लजिक लजिक एन्ड रिजनिङ एन्ड रिजनिङ हो. ओके, थ्याङ्क यू भेरी मच मान्छे अग्रवालजी. यहाँसँग आज कुरा गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ. यहाँको जे जति प्रोफेसनहरू छ, सायद यहाँ फेरि कस्तो हुनुहुन्छ, एकदमै कन्टेम्पोरेरी समयले मागे अनुसार आफूलाई चाहिँ ढाल्दै लगिराख्नु भएको छ. त्यसमा एकदम सफलताको कामना गर्दछु. थ्याङ्क यू सो मच कुमारजी. मलाई पनि एकदमै खुसी लाग्यो. कति दिनपछि यो विषयमा कुरा गर्नु पाएँ जस्तो लागिरहेछ. थ्याङ्क यू सो मच फर द अपर्च्युनिटी. थ्याङ्क यू भेरी मच. एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्. हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा.